नमस्कार। एभिन्यूज खबरको दैनिक अनि पृथक प्रस्तुति एभिन्यूज एट देशमा आजमा स्वागत छ। साना खबर या ठुला खबर जसले समाजलाई सकारात्मक दिशातर्फ डोर्याउँछ या त्यस्ता खबर जसले सम्बन्धित पक्षलाई सचेत बन्न खबरदारी गर्छ। खबर हर पल अनि निरन्तर देशैभर भएका हाम्रा खबरदाताहरूको सामूहिक प्रस्तुति एभिन्यूज एट देशमा आजलाई आउनुहोस् सुरु गरौँ। सुनसरीको चतरा धाममा रामनवमी पर्व भव्यताका साथ मनाइएको छ। चैत्र शुक्ल नवमीका दिन मर्यादा पुरुषोत्तम भगवान रामचन्द्रको सम्झनामा श्रद्धा र भक्तिपूर्वक पूजा आराधना गरी रामनवमी मनाइएको अनुरूप चतरामा पनि रामायण पाठ भजन कीर्तन श्री रामको आराधना गरी मनाइएको छ। चतरामा जगतगुरु श्री रामानन्दाचार्य सेवापीठ, श्री राम तारक ब्रह्मपीठ बरहा क्षेत्र चतरा धाममा श्री रामनवमीको अवसरमा नवरात्र भरि नै 9 दिनसम्म श्री रामचरितमानसको नवा पारायण पाठ गरिएको हो। पीठाधीश्वर जगतगुरु श्री रामचन्द्र आचार्य स्वामी रामकृष्ण आचार्य महायोगी सिद्ध बाबाबाट पञ्चामृतद्वारा भगवान श्रीरामको महाअभिषेक गरी श्रीराम पाकट्य महोत्सव श्री रामनवमी मनाइएको छ। असत्यमाथि सत्यको विजय तथा भगवान श्रीरामको सम्झनामा मनाइने रामनवमी पर्वका उपलक्ष्यमा भगवान रामचन्द्रका मन्दिरमा पूजा पाठ गरिने प्रचलन रहेको छ। मानव जीवनलाई सार्थकता तुल्याउन मर्यादा पुरुषोत्तम रामको चरित्र सबैले जान्नुपर्ने पीठाधीश्वर जगतगुरु श्री रामानन्दाचार्य स्वामी रामकृष्णाचार्यको भनाइ छ। रामनवमीको अवसरमा विगत 9 दिनदेखि व्रत बसी भजन कीर्तन गरी मर्यादा पुरुषोत्तम श्री रामको पूजा आराधना गरी रामनवमी मनाइएको छ। रामपुर 5 रामघाट पाल्पामा त्रिदेव मन्दिर र ज्येष्ठ नागरिक स्याहार केन्द्रको भवन शिलान्यास गरिएको छ। रामनवमीको अवसरमा कालीगण्डकी तटमा रहेको लक्ष्मीनारायण गुठीबाट सञ्चालित लक्ष्मीनारायण मन्दिर परिसरमा मन्दिर तथा भवन शिलान्यास गरिएको हो। भवनको शिलान्यास गर्दै लुम्बिनी प्रदेश सभा सदस्य राजु प्रसाद श्रेष्ठले रामपुर पौराणिक धार्मिक तथा पर्यटनको सम्भावनायुक्त स्थान रहेको बताउँदै भगवान राम र सीतासँग जोडिएको तपोभूमिलाई एकीकृत विकासको माध्यमबाट जोड्न सके यहाँको विकासमा महत्त्वपूर्ण टेवा मिल्ने बताए। उनले रामघाट, सीताकुण्ड, रामचे, रामचुलो, रामकुवा लगायतका स्थानको संरक्षण प्रवर्धनसँगै प्रचार प्रसार गर्न सकेमा धार्मिक पर्यटन भित्र्याउन सकिने बताए। रामपुर नगरपालिकाका नगर प्रमुख रमणबहादुर थापाले रामघाट तथा भगवान रामसँग जोडिएका स्थानको प्रचार प्रसार र महत्त्वको बारेमा बुझाउन आवश्यक रहेको बताउँदै संरक्षण र सम्वर्धनका लागि नगरले विशेष महत्त्वका साथ हेरेको बताए। लक्ष्मीनारायण गुठी सञ्चालक संस्था रामपुर पाल्पाका अध्यक्ष बुद्धि प्रकाश रेग्मीले रामघाटको एकीकृत विकासका लागि 2074 सालमा गुरु योजना निर्माण गरी सोही अनुसारका काम अघि बढिरहेको बताए। संघीय सरकारबाट प्राप्त 25 लाख बजेटबाट त्रिदेव मन्दिर र 50 लाख बजेटबाट ज्येष्ठ नागरिक स्याहार केन्द्रको भवन निर्माण हुन लागेको बताए। स्वर्गीय नरेश सर्राफ स्मृति क्रियाशील पत्रकारिता पुरस्कारबाट सञ्चारकर्मी राजेन्द्र सिंह सम्मानित भएका छन्। नेपाल पत्रकार महासङ्घ पर्साले महासङ्घको 68औं स्थापना दिवसको अवसरमा आयोजना गरेको कार्यक्रममा सञ्चारकर्मी सिंहलाई 20,000 रुपैयाँ नगद सहित स्वर्गीय नरेश सर्राफ स्मृति क्रियाशीलता पत्रकारिता पुरस्कारबाट सम्मानित गरेको हो। सिंहलाई पर्साका प्रमुख जिल्ला अधिकारी एवं कार्यक्रमका प्रमुख अतिथि हिरालाल रेग्मीले सम्मान पत्र र रकम बराबरको चेक हस्तान्तरण गरेको नेपाल पत्रकार महासङ्घ पर्साले जनाएको छ। नेपाल पत्रकार महासङ्घ पर्सा शाखाले गत शनिबार मात्रै बैठक गरेर सिंहलाई यो पुरस्कार दिने निर्णय गरेको थियो। युवा सञ्चारकर्मी स्वर्गीय नरेश सर्राफको स्मृतिमा यस वर्षदेखि पुरस्कार वितरण गर्न थालिएको हो। अब प्रत्येक वर्ष 40 वर्ष उमेर नकाटेका सञ्चारकर्मीलाई पुरस्कार वितरण गरिने महासङ्घका अध्यक्ष अनुप तिवारीले जानकारी दिए। रामनवमीको अवसरमा भारदह स्थित खलाए बाबा मन्दिरको उद्घाटन गरिएको छ। राजबोध समुदायको जातीय देवता खलाए बाबा मन्दिरमा मूर्ति स्थापनासँगै विधिवत पूजा पाठ गरेर शुभारम्भ गरिएको हो। यो अवसरमा प्रतिनिधि सभा सदस्य चन्द्रकान्त राउतले रिबन काटेर मन्दिरको शुभारम्भ गरेका हुन्। उक्त अवसरमा प्रदेश सभा सदस्य सतीश कुमार सिंह, हनुमाननगर कङ्कालिनी नगरपालिकाका नगर प्रमुख वीरेन्द्र माझी, राजबोध महासङ्घ नेपाल भारत केन्द्रीय अध्यक्ष बिखो माझी, जातीय मञ्जन रघुनाथ मण्डल, मन्दिर निर्माण समिति अध्यक्ष कपिलेश्वर माझी, भारदहका थानापति सहदेव मरर, नेपाल पत्रकार महासङ्घ सप्तरी पूर्व अध्यक्ष जितेन्द्र खड्का लगायतले शुभकामना मन्तव्य दिएका थिए। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 13 श्रीपुर स्थित एक उद्योगमा प्रहरीले छापामारी गरेको छ। श्रमण रुङ्गाटको घरमा सञ्चालनमा रहेको उद्योगमा म्याद सकिएका सामग्री पुनः नयाँ प्याकिङ गर्ने गरेको विशेष सूचनाको आधारमा प्रहरीले छापामारी गरेको थियो। जिल्ला प्रहरी कार्यालय पर्सा र जिल्ला प्रशासन कार्यालय पर्सा, वाणिज्य आपूर्ति तथा उपभोक्ता संरक्षण कार्यालय वीरगञ्ज, खाद्य तथा गुणस्तर कार्यालय वीरगञ्ज र वीरगञ्ज उद्योग वाणिज्य सङ्घको संयुक्त टोली पुग्दा एउटै घरमा स्नेक एन्ड प्याक उद्योग र फुडको नेपाल क्रोप प्राली सञ्चालन रहेको पाइएको प्रहरीले जनाएको छ। बिना होर्डिङ बोर्डको एउटै घरमा गोप्य तरिकाले सञ्चालन रहेको उद्योग र कम्पनीमा म्याद सकेका खाद्य सामग्रीहरू पुनः नयाँ प्याकिङ गरी बजारमा बिक्री गर्ने गरेको फेला परेको जिल्ला प्रहरी कार्यालय पर्साका प्रवक्ता प्रहरी नायब उपरीक्षक दीपक गिरीले बताए। वीरगञ्ज महानगरपालिकाको वडा नम्बर 7 निवासी सञ्जय अग्रवाल, सोही ठाउँ निवासी विद्या कुमारी सराबगी र भरतपुर 3 चितवन निवासी सन्तोष कुमार अग्रवालले सो घरमा उद्योग र कम्पनी सञ्चालन गर्दै आएका छन्। तिनीजनाले संयुक्त रूपमा प्याकिङ गर्ने काम गर्ने उद्देश्य राखी स्न्याक एन्ड प्याक उद्योग र सामान खरिद बिक्री गर्ने उद्देश्यले राखी फुडको नेपाल
नेपाल प्राली नामक कम्पनी दर्ता गराएर उद्योगमा म्याद सकेको सामान प्याकिङ गरी कम्पनी मार्फत बिक्री गर्ने गरेको फेला परेको हो। उद्योगमा म्याद सकेको खाद्य सामग्रीहरू पुनः प्याकिङ भइरहेको फेला परेपछि उद्योगमा कार्यरत 3 जनालाई प्रहरीले नियन्त्रणमा समेत लिएको छ। उद्योगमा छापामारी भएको थाहा पाए लगतै सञ्चालकहरू फरार भएका छन्। उद्योग सञ्चालकहरूको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। झापाको बिर्तामोड स्थित 5 तारे होटल द किङ्स बेरीमा कोशी प्रदेश स्तरीय मेरुदण्ड कोर्स विषयक 1 दिने प्रशिक्षण कार्यक्रम सम्पन्न भएको छ। एसोसिएसन अफ स्पाइन सर्जन अफ नेपालको आयोजना तथा कन्काई हस्पिटल र स्पाइन एक्स हस्पिटलको समन्वयमा 1 दिवसीय प्रशिक्षण भएको हो। प्रशिक्षणमा काठमाडौँ स्थित वीर अस्पताल, ग्रान्डी मेडिसिटी, B&B, धुलीखेल शिक्षण अस्पताल लगायतका हाड जोडी तथा मेरुदण्ड सर्जनहरूको उपस्थिति रहेको थियो। स्थानीय स्तरमा रहेका सर्जनलाई विश्वमा विकास भएका प्रविधि र ज्ञानहरू एक आपसमा आदान प्रदान गर्ने तथा क्षमता अभिवृद्धि का लागि यो तालिमको आयोजना गरिएको जनाइएको छ। स्थानीय स्तरमा नै यस्ता किसिमका सेवालाई प्रभावकारी ढङ्गले उपचार पद्धतिसँगै क्षमता अभिवृद्धि गर्ने उद्देश्यले तालिमको आयोजना गरिएको कार्यक्रम संयोजक अभय भुजेलले जानकारी दिए। सहभागीलाई एसोसिएसनका अध्यक्ष डाक्टर विनोद बिचुक्छे, प्रोफेसर डाक्टर सूरज बज्राचार्य, प्रोफेसर साइन्टिफिक चेयरम्यान डाक्टर गौरव राज ढकाल, कोशी प्रदेश कोर्सका अर्गनाइजर डाक्टर प्रेम बहादुर साइद लगायतले प्रशिक्षण प्रदान गरेको मिक्की कार्कीले जानकारी दिए। कार्यक्रममा सर्जन, विद्यार्थी, हेल्थ प्रोफेसर सहित 150 बढीको सहभागिता रहेको थियो। काभ्रेको पनौती नगरपालिका 8 का किसानलाई आधुनिक कृषि यन्त्र वितरण गरिएको छ। मध्यमार्ग कृषि सहकारीले वडा नम्बर 4 र 8 का किसानलाई कृषि ज्ञान केन्द्र काभ्रेको 50% अनुदानमा यन्त्र वितरण गरेको हो। कार्यक्रममा पनौती नगर प्रमुख रामशरण भण्डारीले परम्परागत कृषि व्यवसायलाई आधुनिकरणमा बदलेर आम्दानी वृद्धि गर्नुपर्ने बताए। सहकारीले 15 जना कृषकलाई हाते ट्र्याक्टर, 100 जना कृषकलाई विषादी छड्ने स्प्रे, 1000 जनतालाई प्लास्टिक टनेल र 10 जनालाई मल्चिङ वितरण गरेको सहकारी संस्थाका अध्यक्ष प्रदीप केसीले जानकारी दिए। सबै कृषकहरूलाई 50% अनुदानमा सामग्री वितरण गरिएको उनको भनाइ छ। कृषि सामग्री वितरण कार्यक्रममा नगरपालिकाका उपप्रमुख गीता बन्जारा, वडा नम्बर 8 का वडाध्यक्ष वेद प्रसाद बन्जारा, वरिष्ठ प्रशासकीय अधिकृत इन्द्र प्रसाद अधिकारी लगायतको उपस्थिति थियो। वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 मा 1 महिने सर्फ, झोला, साबुन र हर्पिक बनाउने तालिम सम्पन्न भएको छ। सिप सिकौ रोजगार बनाऊ अभियान अन्तर्गत वीरगञ्ज महानगरपालिका वडा नम्बर 5 को सहयोगमा आमा समूहद्वारा आयोजित तालिम नेपाल सिप विकास परामर्श केन्द्रले सञ्चालन गरेको थियो। वडा नम्बर 25 को महिलाहरूको सहभागिता रहेको थियो। तालिमको समापनमा आयोजित प्रमाणपत्र वितरण कार्यक्रममा प्रमुख अतिथि नगर प्रमुखको प्रेस सल्लाहकार महेश दासले सर्फ, झोला, साबुन र हर्पिक सबैको घर घरमा आवश्यक सामान रहेकाले व्यावसायिक रूपमा अघि बढ्न सुझाव दिए। वडाध्यक्ष प्रदीप चौरसियाले महिलालाई स्वरोजगार र आत्मनिर्भर बनाउन सिपपूर्ण तालिम निरन्तर आयोजना गर्ने बताए। समापन कार्यक्रममा वडा समिति सदस्य मनोज शाह, मन्जु परियार, सञ्जु दाहाल, वडा सचिव अरुण कुमार बस्नेत, आमा समूहकी अध्यक्ष जुली श्रेष्ठ र प्रशिक्षक विपिन कुमार उपाध्यायले मन्तव्य राखेका थिए। पत्रकार महासङ्घको 68औं स्थापना दिवसको अवसर पारेर बाँकी शाखाले पत्रकारितामा नयाँ माध्यमका अवसर र चुनौती विषयमा अन्तर्क्रिया गरेको छ। पत्रकार महासङ्घ बाँकी शाखामा आबद्ध पत्रकारहरूको भेला गराई वर्तमान समयमा एकपछि अर्को प्रविधिको प्रयोग भइरहेका बेला पत्रकारहरूले प्रयोग गर्ने नयाँ माध्यमको अवसर र चुनौतीको विषयमा अन्तर्क्रिया भएको हो। बाँकी शाखाले 68औं स्थापना दिवसको अवसर पारेर तयार गरिएको केक काटेर स्थापना दिवस मनाइएको थियो। कार्यक्रममा बाँकी शाखाका पूर्व अध्यक्ष, लामो समयदेखि पत्रकारिता गर्दै आएका अग्रज पत्रकार निरज गौतम, झलक गैरे, रुद्र सुवेदी, शङ्कर खनाल, दुर्गा रोकाया, अर्जुन ओली, अक्षरी पोखरेल, वीरेन्द्र जैसी लगायतले नयाँ माध्यमका अवसर र चुनौतीका विषयमा धारणा राखेका थिए। विश्व बैंकको सहयोगमा रूपन्देहीको तिलोत्तमा नगरपालिकामा निर्माणाधीन सडकको स्तरोन्नति हुने भएको छ। तिलोत्तमा 9 मङ्गलापुरदेखि कान्छी बजार जोड्ने सडकको बिहिबार एक कार्यक्रमका बीच शिलान्यास गरिएको छ। करिब 5 किलोमिटर लम्बाइको सडकको विश्व बैंकका कन्ट्री म्यानेजर फार्सी हराट जेभो र तिलोत्तमा नगरपालिका प्रमुख उपप्रमुखले संयुक्त रूपमा शिलान्यास गरेका हुन्। कृषि उत्पादन र बजारीकरणका लागि सहजता होस् भन्ने उद्देश्यले विश्व बैंकले यो ऋण सहयोग गरेको हो। तिलोत्तमा नगरपालिका प्रमुख रामकृष्ण खाडले निर्माणाधीन सडक समयमा नै सम्पन्न हुने बताउँदै यो सडकले त्यस क्षेत्रका व्यक्तिहरूलाई आर्थिक उपार्जनमा जोड्ने बताए। उनले कृषिलाई आर्थिक विकाससँग जोडेर बाटो बनाउन विश्व बैंकले सहयोग गरेको बताउँदै यो सडक निर्माणमा सहयोग गर्न स्थानीयवासीहरूलाई आग्रह गरे। उनले बजारका शहरी सडकहरू जस्तै सडक बन्ने बताउँदै कृषि उत्पादन, बजारीकरण, आवत जावत, अन्तर्राष्ट्रिय विमानस्थल तथा सीमा नाका पुग्न सहजता र आन्तरिक पर्यटन भित्राउनका लागि निकै महत्त्वपूर्ण साबित हुने बताए। जनकपुर धामको ट्राफिक सुधारको सम्बन्धमा छलफल कार्यक्रम जनकपुरमा सम्पन्न भएको छ। सञ्चारकर्मीहरूको उपस्थितिमा भएको सो समारोहमा पत्रकारहरूले ट्राफिकमा देखिएका समस्याहरू बताएका हुन्। जनकपुर धाममा प्रेस लेखिएको गाडीको दुरुपयोग भइरहेकाले अनुगमन कार्य तीव्र बनाउन पत्रकारहरूले ट्राफिक अधिकारीहरूलाई सुझाव दिएका थिए। सडकमा जथाभावी पार्किङ बनाउने गरिएकाले त्यसलाई रोक्नका साथै सडकमा जथाभावी बनाइएको ब्रेकर हटाउन पनि माग गरिएको छ। पत्रकारहरूले ट्राफिक प्रहरीलाई जनचेतना कार्यक्रम राख्न पनि सुझाव दिएका छन्। ट्राफिक प्रहरी जनकपुर धामका इन्चार्ज रहेका प्रहरी निरीक्षक
निर्देशक शेखर कुमार शाहले ट्राफिक समस्या समाधानका लागि विशेष अभियान चलाउने बताए। जानकी मन्दिर क्षेत्रमा विशेष कार्य थालिएको उनले जानकारी दिए। इलाका प्रहरी कार्यालय बनेपाको आयोजनामा प्रहरी सामुदायिक साझेदारी कार्यक्रम अन्तर्गत सम्पदा संरक्षणमा मेरो 45 मिनेट 5 दिने अभियानमा चण्डेश्वरीमा रहेको 1600 सिडी सरसफाई गरिएको छ। उक्त अभियानमा इलाका प्रहरी कार्यालय बनेपा नगरपालिका वडा नम्बर 5 चण्डेश्वरी विकास संस्था र चप्लेटी शुभ बिहानी समूहको साझेदारीमा बनेपामा रहेको ऐतिहासिक चण्डेश्वरी मन्दिरदेखि गोसाइस्थानसम्म रहेका 1600 सिडी सरसफाई गरिएको हो। इलाका प्रहरी कार्यालय बनेपाका प्रमुख डीएसपी रेशम बोहरा, प्रहरी निरीक्षक वडा नम्बर 5 का वडाध्यक्ष बलराम अधिकारी, स्थानीय लगायतको सहभागिता रहेको थियो। प्रहरी प्रमुख बोहराले सम्पदाको संरक्षण गर्ने उद्देश्यले उक्त सरसफाई लगायतका विभिन्न कार्य गर्दै आएको बताए। इलाका प्रहरी कार्यालयले प्रहरी समुदाय साझेदारीसँग चण्डेश्वरी हुँदै गोसाइस्थानसम्मको सिडी सरसफाई अभियान सञ्चालन गरेको हो। वडाध्यक्ष बलराम अधिकारीले प्रहरी र जनप्रतिनिधिको सहकार्यमा शान्ति, सुरक्षा, चोरी नियन्त्रण, आपराधिक घटना न्यूनीकरण हुने बताए। जनप्रतिनिधि र प्रहरी स्थानीयको सहकार्यमा विकास निर्माणका कार्य गर्न सहज हुने अधिकारीले बताए। नेपाल पत्रकार महासङ्घको 68औं स्थापना दिवसको अवसरमा नेपाल पत्रकार महासङ्घ सप्तरी शाखाले रक्तदान कार्यक्रमको आयोजना गरेको छ। नेपाल रेड क्रस सोसाइटी सप्तरीको रक्त सञ्चार केन्द्रमा सगरमाथा अस्पतालमा आयोजित रक्तदान कार्यक्रममा नेपाल पत्रकार महासङ्घ सप्तरीका कार्यवाहक अध्यक्ष बैजनाथ यादव सहित 24 जनाले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा जिल्ला प्रहरी कार्यालय सप्तरीका सही प्रहराज चौहानको नेतृत्वमा 9 जना तथा सशस्त्र प्रहरी बल 6 नम्बर गढका सही सजित श्रेष्ठको नेतृत्वमा 7 जना सशस्त्र प्रहरीले रक्तदान गरेका छन्। रक्तदान कार्यक्रममा मध्य प्रदेशका पूर्व अर्थमन्त्री शैलेन्द्र शाह, स्वतन्त्रता सेनानी वैद्यनाथ झा, वरिष्ठ पत्रकार गणेशलाल देव, पत्रकार महासङ्घ सप्तरीका पूर्व सभापति मुरली यादवले संघीयता लोकतान्त्रिक गणतन्त्रका लागि पत्रकारले ठूलो योगदान पुर्याएको बताए। विश्व हिन्दू परिषद नेपाल एवं बजरंग दल बर्दियाले रामनवमी पर्वको अवसरमा बर्दियाको गुलरियामा शोभायात्रा गरेको छ। गुलरियाको बस पार्क स्थित बगियाबाट सुरु भएको शोभायात्राले हाट बजार, गुलरिया गाउँ, तुलापुर, रामकृष्ण चौक हुँदै गुलरिया नगरपालिका 6 भन्सार रोडमा रहेको गौरीशङ्कर मन्दिरमा पुगेर समापन भएको थियो। कार्यक्रममा स्वतस्फूर्त रूपमा संयौंको संख्यामा हिन्दू धर्मावलम्बीहरूको उपस्थिति रहेको थियो। उनीहरूले हिन्दू धर्मको जगेर्ना र हिन्दू राष्ट्र कायमको माग गर्दै नगर परिक्रमा गरेका थिए। गुलरिया बजारमा रहेको गौरीशङ्कर मन्दिरमा प्रत्येक मंगलबारका दिन हनुमानको आरती र प्रसाद वितरण कार्यक्रम गरिँदै आएको छ। विश्व हिन्दू परिषद नेपालले हिन्दूको विभिन्न धार्मिक पर्वहरूलाई भव्य रूपमा मनाउने कार्यक्रममा जानकारी दिएका थिए। हिन्दू धर्मको रक्षाका लागि सम्पूर्ण हिन्दू धर्मावलम्बीहरू एक हुनुपर्ने कार्यक्रमका संयोजक भुवन आचार्यले बताए। संयोजक आचार्यले 95% हिन्दू रहेको देशमा वैदेशिक प्रलोभनमा परि राजनीतिक दलहरूले धर्मनिरपेक्षता राष्ट्र घोषणा गरेकोमा रोष प्रकट गरेका थिए। नेकपा एमाले रामेछापले सञ्चालन गरेको मिसन ग्रास रुटको मध्यावधि समीक्षा बैठक बिहीबार मन्थलीमा सम्पन्न भएको छ। नेकपा एमाले केन्द्रीय उपाध्यक्ष सुरेन्द्र पाण्डेको प्रमुख आतिथ्यता तथा पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठको अध्यक्षतामा कार्यक्रम भएको हो। कार्यक्रममा एमाले केन्द्रीय सदस्यहरू कपिल देव पोखरेल, निरु दर्लानी, कृष्णप्रसाद दाहाल, केन्द्रीय सल्लाहकार परिषद सदस्य राजकुमार श्रेष्ठ लगायतको सहभागिता रहेको थियो। त्यस्तै जिल्लाबाट नेतृत्व गर्ने बागमती प्रदेश कमिटी सदस्यहरू, जिल्ला पार्टी पदाधिकारी र नगर तथा गाउँ पार्टी कमिटी अध्यक्षहरूको बैठकमा सहभागिता रहेको थियो। बैठकमा हालसम्म सञ्चालन भएको अभियान र त्यसबाट प्राप्त उपलब्धि तथा अभियान सञ्चालनको क्रममा देखिएका चुनौतीको बारेमा पार्टीका पालिका अध्यक्षहरू, प्रदेश कमिटी सदस्य र अभियानमा खटिएका केन्द्रीय सदस्यहरूले प्रश्न पारेका थिए। बैठकमा सहभागीलाई स्वागत गर्दै पार्टी जिल्ला कमिटी अध्यक्ष आनन्द श्रेष्ठले स्थानीय स्तरमा परिचालन हुँदाका अनुभव, चुनौती र आगामी योजना बनाएर कसरी अघि बढ्न सकिन्छ भन्ने विषयमा छलफल गर्न बैठक आयोजना गरिएको बताए। एभिन्यूज एट देशमा आजमा हामी त्यस्ता खबरलाई ध्यान दिनेछौँ जुन खबर ओझेलमा परेको छ र बन्न सक्छ खबर। एभिन्यूज एट देशमा आजलाई यति नै। भोलि फेरि देशैभरका खबरका साथमा प्रस्तुत हुने नै छौँ। तबसम्मका लागि हेर्दै रहनुहोला एभिन्यूज खबर। नमस्कार।